Hi guys, namaste. Welcome back with a new video. Guys, आज म तपाईलाई 2021 मा मोनेटाइजेसन पोलिसी YouTube को मोनेटाइजेसन पोलिसी कस्तो छ त भन्ने विषयमा कुरा गर्न गइरहेको छु। यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर चाहिँ साथ दिनु होला र यस नयाँ हेर्दिनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। लेट्स गेट स्टार्टेड। गाइस, तपाईको 2020 मा 1000 सब्स्क्राइबर र 4000 पब्लिक वाच आवर कम्प्लिट भयो भने YouTube ले तपाईको मोनेटाइजेसन अन गर्दिने गर्छ। तर 2021 मा 10,000 सब्स्क्राइबर र 5,000 वाच आवर कम्प्लिट भयो भने मात्र तपाईको मोनेटाइजेसन अन हुन्छ भन्ने न्यूज आएको छ। ट्विटरमा यो फेक हो अथवा सही हो के हो म तपाईलाई यसको बारेमा विस्तृत जानकारी दिने छु। यसमा आएको छ 5,000 भ्यालिड पब्लिक वाच आवर र 10,000 सब्स्क्राइबर। के यो साँचो हो त? साँचो हो अथवा फेक हो यस विषयमा तपाईलाई कम्प्लिट जानकारी दिँदै छु। तपाईहरु सबैभन्दा पहिला युट्युबमा जानु होला। YouTube अन गर्नु होला। YouTube तपाईको खोल्नु होला YouTube। देन तपाईले यसमा लोगोमा क्लिक गरेर हेल्प फाइन्ड फेक ब्यानमा क्लिक गर्नु होला। देन यसमा तपाईले मोनेटाइजेसन पोलिसी न्यू अपडेट क्लिक गर्नु होला। देन तपाईले यसमा 2021 को कुनै पनि अपडेट चाहिँ हेर्न सक्नुहुनेछ यसरी। सो गाइज 2021 मा त्यस्तो कुनै किसिमको चाहिँ अपडेट आएको छैन। जुन 2020 मा चाहिँ जुन छ पोलिसीहरु त्यही नै तपाईको लागू हुने छ। अहिलेसम्म त्यस्तो कुनै पनि न्यू अपडेट भएको छैन। यस न्यूजलाई विश्वास नगर्नु होला। सो गाइज आजलाई यस भिडियो यति नै। लाइक चाहिँ अवश्य गरिदिनु होला र यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल घण्टा दबाएर अलमा सिलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुनेछ। र यस भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। थ्यांक यू फर कीप वाचिङ गाइज। सी यू अनदर भिडियो टिल देन ओके बाइ बाइ।